कानमा जुमकना कसले किन्दियो। अब अहिले उहिले उहिले खालको भयो त अर्काको बुढाले किन्दियो भन्नु ठिक सुहाउँथ्यो, त्यो अर्काको बुढाले किन्दियो गरे भनेर। अब अहिले अर्काको बुढासँग लभ गर्दाखेरि आफ्नो आफ्नै उल्टो खाइदिन्छ भन्ने डर हुन्छ, यो हो कि होइन? फेरि अर्काको बुढाले किनिदिन्छ कानमा रानीको पोइले, अर्काले कमाएर दियो कि भन्ने हुन्छ। अहिले कसले दिन्छ उल्टो लिनु खोज्छ, उल्टो खाइदिन्छन्। अहिले त भिआइपी भिखारीहरू यसो गरेर बस्छन्, भिआइपी भिखारी कहाँ बस्छन् फेरि? ठुला ठुला देशमा, सपनाको सहरमा, ठुलो ठुलो बङ्गलामा, ठुलो ठुलो महँगो गाडीमा हिँड्छन्, टाइट सुटमा बस्छ फेरि भिआइपी भिखारीहरू, टाइट सुटमा, टाइट सुटमा। हेर्दाखेरि पनि इङ्ग्लिस ट्याक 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 बोल्ने खालको टाई पनि लाउँछन्, टाई पनि लाउँछ, रोलेक्स घडी पनि लाउँछ होइन, राडो पनि लाउँछ, ओरिस पनि लाउँछ भिआइपी भिखारीहरू, यस्तो गरेर बस्छ। अहिले त अहिले किनिदिन्छ नि अर्काले, आफैले किनेको नि। लालुपुन बिचरा दसिठीमा नपाक्ने कुकुरमा लायो भने बित्थामा बिचरा, त्यो लालुपुनको बुढी नै मऱ्यो भने पनि त्यो पेन्सन खानुकै लागि भए पनि त्यो 80 वर्षको सुडोलाई 15-16 वर्षको केटी भिडाइदिनु बेर लाउँदैन फेरि कतातिर, पेन्सनै खानु काम नै नेपालीले गर्छ, नेपालीले चामस पायो भनियामा राम्रो। त्यो लालु सुड्डो बुढो बुढी मरिहाल्यो भने पनि हेर्छ अर्काको बुढीलाई, कन्ने केटी कन्डो भत्किसकेको भए पनि कन्ने केटी चाहिन्छ लाउरे। अनि ब्रिटिसको उता भत्ता खानुको लागि भए पनि त्यो 100 सिटीमा नपाक्ने सुड्डो कहाँ अर्काको बुढी हिँडिन्छ, त्यो मुख चिप्ल्याउनु आएको नि त्यो सुड्डो। ब्रान्डेड रक्सी खाएर, त्यो ब्रान्डेड रक्सी खाएर, ब्रान्डेड विस्की खाएर, लोरी त्यो पनि के खेलेर त्यो सुकिटाट भइसकेको बिचरा 10 सिटीमा नि बाँच्दैन, खुर्की खार्की एक दिउरे मासु जस्तो देखेको थिएँ मैले। अब अर्काको के बिल्ला हानेको भन्छ होला कि, मलाई बिल्ला हान्छ त नि के गर्नु, के बाँकी राख्नु मैले, ऊ यस्तो पत्ताहरू दिन्छ राम्रो मान्छे। त्यही गेम खेल्नुपर्छ, गेम खेल्नुपर्छ, गेम खेल्नुपर्छ गिफ्ट पाउनुको लागि। यति भएको नभएको वाङ वाङ देखाएको छ शरीरको अङ्ग भङ्ग, दाजुभाइ दिदीबहिनी नभएको जस्तो गरेर यसो गाली बोल्छ अरे, देखिस जाँठा जाँठी सपनाले गाली बोलेको तिमीहरूलाई, त त्यो अरूतिर पठाइदिनु पर्थ्यो, सपनाले गाली बोल्यो अरे। अह राम राम्रो भालाको जमाना छैन त्यो गिफ्ट पाउनुको लागि। दिनमा $15 म लाइफमा बसेर कमाउँछु, कसैले रिस्क गरेर हुन्छ? मन हुनेले दिन्छ कि